एमाले भ्रष्टाचारीहरूलाई संरक्षण गर्न चाहन्छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा तपाईँले गएर प्रधानमन्त्रीलाई दबाब दिनुभयो कारवाही नगर्नु भनेर। कसलाई कारवाही नगर्नु भने मैले एमालेका नेतालाई कारवाही नगर्नु, एमालेका नेता को को संलग्न छ त्यसमा? र टोपबहादुर रायमाझी त यतिखेर जेलमा हुनुहुन्छ। एउटा कुरा, टोपबहादुर रायमाझी कहाँनिर संलग्न हुनुहुन्छ, केमा संलग्न हुनुहुन्छ, केमा? नक्कली भुटानी शरणार्थी प्रकरण भएको नाम मुछेको होइन, मुछ्नु एक्लै कुरा होला, त्यो म त चुप लागेर बसेको कोर्टले फैसला गरोस् भनेर। टोपबहादुर रायमाझी कहाँनिर फस्नुभयो, कहाँनिर फस्नुभयो? एउटा हेलिकप्टरमा कहाँ फोटो खिचेको भरमा, मसँग दिनमा 100 मान्छेले 200 मान्छेले फोटो खिच्छ, देशभरिको मान्छे को आउँछ को आउँदैन, पार्टी अफिसमा फोटो खिच्छ, अन्त कहीँ कार्यक्रममा जान्छु त्यहाँ फोटो खिच्छ, अनि त्यो फोटो खिचेका भरमा उसका सारा क्रियाकलापसँग को मान्छेले फोटो खिच्छ त मसँग फोटो खिच्न त पाउँछ नि एउटा नेपाली नागरिकले, नेपाली नागरिक मात्र होइन जोसुकैले पनि फोटो खिच्न पाउँछ।